सर्वज्ञ परम पूजनीय महासंबोधि धर्मसंघ गुरुज्यूको कोमल चरण कमलमा अनंत सेवाढो गर्दछौं। पूजनीय महागुरु आमा र महापुण्यवान बाल गुरुज्यूको कोमल चरण कमलमा अनंत सेवाढो गर्दछौं। 21 श्लोकमा विराजमान रहनुभएका सर्व परमात्मा भगवान गुरुहरू, पूजनीय मार्ग गुरु र गुरुमार्ग गुरुहरूको कोमल चरण कमलमा अनंत सेवाढो गर्दछौं। सन्यासी गुरुमार्ग गुरु र सन्यासी महामात्मा गुरुहरूको कोमल चरण कमलमा अनंत सेवाढो गर्दछौं। यस 75औं दिनको पुण्यतिथिको अवसरमा पाल्नुभएका सम्पूर्ण संघ भक्त अन्यायहरू, घरका आफन्त, छिमेकी तथा समाजका चिरपरिचित भद्रबलात्मी र विभिन्न ओहदा तह र तबकामा रहनुभई सेवा प्रदान गर्नुहुने महानुभावहरू सम्पूर्णमा हामी महात्मा गुरुहरूको तर्फबाट एकमुष्ट रूपमा चथोप सहयोगी अर्थात सर्व मैत्री मंगलम गर्दछौं। परमात्मा र प्रकृतिको समष्टिगत संसारमा मनुष्य हामी आफ्नै कर्मको कारणहरूले घटना, दुर्घटना, रोग व्याधि, बिरामी, महामारी, प्रलय र कालगतिको कारण मृत्यु सुनिश्चित छ र यो परम सत्य पनि हो र कोही भौतिक जीवन शरीर बोकेर जिएर अमर भएर रहन सक्दैन र बाँच्दैन पनि। जुन व्यक्तिले जीवनको यस परम वास्तविकतालाई बुझ्नु भएको हुन्छ उहाँहरूको लागि भने मृत्यु कुनै सदाको लागि बिना छैन। आत्माले एउटा कमजोर शरीरलाई त्यागेर नयाँ शरीर रूप धारणा गर्ने तथा स्थान प्राप्त गर्ने अवसर वा अवस्था हो भनी बुझ्नु भएको हुन्छ। जसरी हामीले पुरानो तथा मैलिएको लुगा फेर्छौं त्यसरी नै एउटा आत्माले शरीर फेर्न खोजेको मात्र हो। यसरी उक्त आत्माले खोजिरहेको नयाँ शरीर पुनर्प्राप्त गर्नको लागि होस् अथवा नयाँ स्थान स्वर्ग प्राप्त गर्न होस्, महत्त्वपूर्ण कुरा भनेको मनुष्यलाई धर्म कर्म अनिवार्य रहेको छ। जुन धर्म कर्मले मात्र उक्त स्थानहरू तय गर्ने गर्दछ। फेरि धर्म कर्म भनेर जुन पायो त्यही, जस्तो पायो त्यस्तै धर्म कर्म गरेर पनि त भएन। किनकि सद्धर्म कर्म नगरी ठीक यसको उल्टो अधर्म पाप कर्म गर्दाको कारण मनुष्य आत्मा दुःखै दुःखमा फस्न गई नष्ट हुन पुगिन्छ। र त गुरुज्यू वचन गर्नुहुन्छ, जो कोही पापले भरिएको संसारमा फसिन्छ त्यसको विनाश सुनिश्चित छ, जहाँबाट कहिल्यै उद्धार हुने छैन। स्वयं गुरु र धर्मले पनि उद्धार गर्नमा असमर्थ रहन्छ, जहाँ पुण्यको अस्तित्व नै समाप्त भएको हुन्छ। आज संसारमा यस्तै धर्मको नाममा अनगिन्ती मानवीय विधिलाई त्यहाँ समेट्न पुग्दा धर्मको अस्तित्व समाप्त भइसकेको यो वर्तमान क्षणमा हामीले गुरु र धर्मको वस्त्र धारण गरेर अनि आँखाले देखिने रूपको विधि धर्म कर्म गरेर त्यसले अब कुनै पनि संसारको प्राणीले उद्धार पाउने छैन, यो निश्चित छ। त्यसैले समग्र धर्मको एउटै उद्देश्य हुनुपर्छ कि संसारमा कुनै पनि प्राणी जगतले दुःख नपाओस्, तर्पिन नपाओस्, संसारमा भोतारिन नपरोस्, लगायत प्राणी जगतको अस्तित्वलाई सदा जोगाइ राख्ने यो प्रकृति जगतको पनि उत्थान होस्, संरक्षण होस्, प्रवर्धन होस्, स्वच्छ होस् भन्ने कुरालाई हामीले धर्ममा एकदमै विधिगत रूपमा त्यसलाई अपनाएर परमात्माको त्यो विधि
र वचनहरूलाई स्वीकारेर यदि संसारमा त्यो भूमिका निर्वाह गरिन्छ भने वास्तवमा संसारमा सत्य धर्म त्यसैलाई भनिन्छ। अनि परमात्माको तिनै वास्तविक धर्म मार्गलाई आत्मसात गरेर ग्रहण गरेर सर्व जगत प्राणीको दुःखमा परेको सर्व प्राणीलाई उद्धार गर्न लागि परेका सत्य गुरु नै वास्तवमा धर्मको नेतृत्व भित्र पर्छ भन्ने कुरा गुरुज्यूले अमृतमय वचन गर्नु भएको छ। त्यसैले हामीले यसरी आफ्नो अस्तित्व नै समाप्त जुन भइसके पश्चात त्यसपछि हामीले एउटा मनुष्यको जुनी त परै जाओस् एउटा सानो कमिलो सम्मको पनि जुनी प्राप्त गर्न सक्ने छैन। यो वास्तविक शाश्वत सत्य हो। त्यसैले हामीले धर्म कर्म गर्दा परमात्मा सत्य धर्मको नीति नियममा रही त्यसको पालनाको साथमा सम्पूर्ण प्राणी र वनस्पति जगतको हितमा निहित रहेर धर्म कर्म गर्नु पर्दछ। मानव प्राणी जन्मेपछि मर्नुपर्ने यो संसारको नीति पनि हो, सुख र दुःखको संगम स्थल पनि हो। जन्मदा हामी सुखी मान्छौं र मृत्यु हुँदा दुखी, यो मानवको एक स्वभाव पनि हो। यसलाई सबैले बुझ्नु भएकै छ। यही सुख र दुःखमा साथ सहयोग गर्ने यो हामी सबैको परम धर्म कर्म कर्तव्य हो। चाहे धर्ममा लागि परोस् या नपरोस्, यो एउटा सामाजिक दायित्व पनि हो। तर आज विकृति र विसङ्गतिको चपेटाभित्र रहेर त्यो कुरीति र कुचलन चल्तीलाई धर्म मान्न पुग्दा आज सत्यता गुरु धर्मले आफ्नो घरको दैलोमा ढकढक्याउँदा पनि हाम्रो कान भएर पनि नसुने चाहिँ बहिरो बनिराखेका छन् आजको मानव जगत। अनि देखिने आँखा भएर पनि नदेख्ने अन्धो चाहिँ बनी टोपलेका छन् आजको मानव जगत। यसरी गरेको तपाई हाम्रो गलत कर्म र सिद्धान्तले न त गुरुलाई असर पर्नेछ न त धर्मलाई असर पर्नेछ। यस्ता गलत कार्यको परिणाम स्वयं आफैले भोग्नु पर्ने यो सुनिश्चित छ। जुन बाँचिरहेको यो जीवनकालमा नै हामी स्वयंले भोग्न र देख्न पाउनेछ। तर जुन हामीले परम वास्तविकतालाई बुझ्नु भएर सुख र दुःखमा साथ सहयोग गर्ने यो हामी सबैको परम धर्म कर्तव्य पनि हो र सोही अनुसार तपाईहरू पाल्नु भएको छ। तर कर्तव्य निवारण गर्दा देखावटी नभई सदा सदा सत्यतामा रही निवारण गरेको कर्तव्य चाहिँ उपलब्धिमूलक र महत्त्वपूर्ण रहन्छ हाम्रो मानव जीवनमा अनि धर्मको नेतृत्वमा। फेरि दुःख पीडामा साथ दिनुले खुसीमा साथ दिनुभन्दा धेरै महत्त्व रहन्छ। अझ धर्ममा यसको महत्त्व त कहाँ हो कहाँ अधिक रूपमा रहेको हुन्छ। यसैलाई बोध गर्नु भएर बुझ्नु भएर तपाई मृतकको परिवार तथा आफन्त जन इष्टमित्र छिमेकी समाजका चिरपरिचित लगायत मैत्री संघ भक्त अनुयायीहरू सम्पूर्ण सहयोगी आत्मा लिएर धर्म पुण्यको खातिर पनि यस 75औं दिनको पुण्यतिथिको कर्मको यस शुभ धर्म अवसरमा यहाँ उपस्थित हुनु भएको छ। तपाई उपस्थित पुण्यवान सम्पूर्ण आत्माहरूलाई फेरि पनि हामी गुरुहरूको तर्फबाट मैत्री धन्यवाद टक्राउन चाहन्छौं। यहाँ जति पनि उपस्थित हुनुभएका जिल्ला जिल्लाका सर्वसाधारण गुरु संघ भक्त अनुयायीहरू तथा हामी महात्मा गुरुहरू हुनुहुन्छ। हामी सम्पूर्ण अर्थात् हाम्रो उपस्थिति भनेको कुनै पनि भौतिक रूपी लोभ लालचा अहंकारी सोच र भावनामा लिप्त भई संसारिक रमझम जम्काभेद घुमघाम अनि गफगाफमा समय खर्चिन र कसैलाई देखावटी रूप देखाउन र कुनै संख्यात्मक भेदभावको रूप सिर्जना गर्न आएको होइनौ। यो सबैले बोध गरून्।
हामी सम्पूर्णको उपस्थितिको एउटै उद्देश्य भनेको नै नितान्त उहाँ गुरु धर्मको गहिरो खोजबाट सत्यता बुझ्दै बोध गर्न हुँदै मृतक आत्माको उद्धार तथा स्वयं हामी आफ्नो पनि मोक्ष प्राप्तिको लागि आवश्यक पुण्य सम्भार गर्न यसमा समर्पित भावले दुःखमा परेका उहाँ परिवारहरूलाई पनि साथ र सान्त्वना दिन यहाँ उपस्थित भएका हुन्। यस महान धर्म कार्यमा उपस्थित सम्पूर्ण सौभाग्यमानी पुण्यवान आत्माहरूप्रति हामी पूर्ण विश्वस्त छौं कि सो उद्देश्य अनुरूप शान्तशील स्वभावमा रही मौनताका साथ माला जप ध्यान गर्नुहुँदै यस प्रार्थना कार्यमा हामी महात्मा गुरुहरूलाई साथ दिनुहुनेछ र सो उद्देश्य अन्तर्गत रही बोधि श्रवण धर्म संघका विभिन्न जिल्लाका उपस्थित संघहरू जो उहाँहरूले एक समान धर्मको मार्गदर्शन जब ध्यान गर्नु भएर दिन दुखी निर्दोष अबोध अज्ञानी तथा अबोध प्राणीहरूको उद्धारको निमित्त आफ्नो समय खर्चिरहनु भएको छ र कतिपय त पक्कै पनि यो खर्चिने अवस्थाबाट पनि वञ्चित भइरहेका होलान्। पश्चाताप गर्नुपर्ने समय पनि हो यो। यस मैत्री धर्म मार्गदर्शनको यात्रामा अग्रसर उहाँहरू भनेको गुरु धर्म प्रतिको प्रगाढ विश्वासलाई आत्मसात गर्नु हुँदै आत्मामा संगाल्नु हुँदै आपसी एक अर्कामा संघहरू बीचमा एक अर्कामा शंका उपशंका दोष दोषारोपण भेदभाव घमण्ड अहंकार लोभ लालच तथा स्वार्थ ईर्ष्या रहित रूपबाट अगाडि बढिराख्नु भएको मैत्री वस्त्रधारी सर्वसाधारण गुरुको स्थान प्राप्त गर्नुभएको उहाँ संघहरू हुनुहुन्छ र अमैत्रीपूर्ण विवादित विखण्डित विषयलाई हामी तथा उहाँ संघहरूले एक अर्कामा अंगाल्नु र स्वीकार्नुले हामी बीचको मैत्री सुमधुर सम्बन्धलाई टुक्राएर मनमुटाव तथा विवाद गराउँदछ भन्ने विषयमा उहाँ संघहरू स्पष्ट हुनुहुन्छ र स्पष्ट बुझ्नु भएको पनि छ भन्ने कुरामा हामी महात्मा गुरुहरू पनि स्पष्ट छौं। त्यस प्रकारको अमैत्री भावहरू सत्य मैत्री धर्मको बाधक हुन्। अर्थात् कुनै वृक्षहरू स्वरूपमा राम्रो भए तापनि फल चाहिँ विष दिने जस्तै हो। जुन हामी संघहरूले त्यसलाई त्यागेर अगाडि बढिसकेको अवस्था छ। त्यही भएर संघको एकरूपता र मेलमिलापतालाई हामीले बढी प्राथमिकता दिनु पर्दछ। हामीले गरेका ती सर्व कर्महरूमा उहाँ सर्व परमात्मा गुरुज्यूहरूले दृष्टिगमन गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। उल्लेखित मैत्री सुमधुर गुणले युक्त रूप तथा कर्म सबैको होस् भन्ने नै उहाँ गुरुज्यूले चाहनु भएको हो भन्ने कुरा सबै संघहरूमा स्पष्ट जानकारी पनि गर्दछु। यस प्रकार एक समान मैत्री भाव दर्शन र व्यवहारिकतामा आफूहरू उत्रिँदै विश्वलाई मैत्री एक रूपताको दर्शन दिन विगतका दिनहरूमा मैत्रीमा लाग्नुभन्दा अघिका दिनहरूमा व्यतीत असन्तोषजनक जीवन यापनलाई त्यागेर भेदभाव रहित सुखी शान्तिमय जीवन यापनको लागि आज सत्य मैत्री धर्ममा लागि पर्नु भएको छ। मैत्री धर्ममा हामीले बुझ्नुपर्ने र ग्रहण गर्नुपर्ने महागुरु वचनहरू यस प्रकार रहेको छ। गुरु आसन एक नम्बरमा छ। गुरु आसन चाहिँ ठुलो होस् या सानो 5 तहको हुनुपर्दछ, तर पनि कोठाको अवस्था र आफूले सक्ने सम्म अनुरूपको पूजा गर्न सहज निर्माण गर्न सक्नुहुनेछ। 2 नम्बरमा त्यसै गरी ती तहहरूमा यहाँ हामीले देखिरहेका छौं प्रत्यक्ष रूपमा सुरुमा जल, त्यसपछि फूल, फल अनि बत्ती धूप चाहिँ हामीले यो वातावरणलाई एकदमै सुगन्धमय रूपमा एउटा अर्पण गरिरहेका छौं। त्यो चाहिँ अलि अन्यन्त्र राखिरहेका छौं। माथिल्लो 5औं स्टेपमा गुरु स्वयंको आसन रहेको छ।
यस प्रकार निम्न प्रकार अर्पण गर्न सक्नुहुनेछ। यहाँ जुन 21 वटा कचौरामा अझै पनि प्रत्यक्ष रूपमा हामीले अघि पनि देखिरहेको कुरा, कृपया जसले जसरी गर्नुभयो त्यो कुरालाई स्वयं आफै बोध गर्नुहोला। 21 वटा भाँडामा हामीले दाहिनेतिरबाट नै जल अर्पण गर्छौं। दाहिनेतिरबाटै हामीले जल उठाउँछौं, यसरी दाहिनेबाट नै। र फूल अर्पण गर्ने कार्य पनि हामीले दाहिनेतिरबाट नै गर्नु पर्दछ। र 21 लोकको सर्वगुरुहरूमा अर्पण गरिसकेको यो विशुद्ध जललाई गुरुहरूको अधिकारमा निहित भइसके पश्चात, चढाइसके पश्चात, सायद धर्म अबुझाइको कारणले होला, हामीले चाहिँ त्यो जललाई चाहिँ पुष्प फूलले चाहिँ छोएर त्यो छर्किने कार्यहरू गर्नु चाहिँ कुनै कदाचित पनि हुँदैन। यो कार्य जो जसले गर्नु भए तापनि यसमा स्वयं आफैले बोध गर्नु भएर अगाडि बढ्नु होला। माथि उल्लेखित कर्महरूसँगै हामीले ढोक अर्पण, माला जप अर्पण, ध्यान अर्पण निम्न प्रकार रूपमा गर्नु पर्दछ। जस्तो 4 नम्बरमा ढोक अर्पण कार्य गर्नुहुँदा हामीले जुन 21 पटक ढोक गर्नुहुँदा हामीले शिरले भुइँमा छोएकै हुनु पर्दछ र माथि आउनु हुँदा पनि मेरुदण्ड एकदम सिधा आकृतिमा आएको हुनु पर्दछ। र ढोक कार्य बिस्तारै बिस्तारै एकदमै गहन रूपमा गुरु धर्ममा समर्पित भएको हुनुभएको भावमा लीन हुनु भएर हामीले ढोक अर्पण कार्य गर्नु पर्दछ, एकदम बिस्तारै बिस्तारै। अनि पछाडिको जुन पिठ्यौको भाग छ, पछाडि पिठ्यौको भाग बन्छ, त्यसलाई चाहिँ हामीले उठाउन त्यति किसिमको त्यो एउटा शोभा दिँदैन र त्यसरी गर्ने एउटा विधि पनि होइन त्यो। त्यसलाई हामीले एकदमै बुझ्नु जरुरी छ। तलबाट आउनु भएपछि एकदम सिधा रूपमा हामीले उठ्न सक्नु पर्दछ। त्यसै गरी ध्यान तथा माला जप ध्यानको क्रममा आँखामा चस्मा र मुखमा मास्क लगाउनु हुँदैन। आँखा चिम्लेको अवस्थामा हुनु पर्दछ र मन्त्र उच्चारणमा मुख नखोली मन मनै उच्चारण गर्नु पर्दछ। जहाँ मन्त्र भनेको सर्व परमात्मा भगवानहरूको अधिष्ठानद्वारा प्रदान गर्नुभएको महामन्त्रहरू हुन्। यसको महत्त्व धर्ममा अपरम्पार छ। यसैमा सर्वगुरु, सर्वलोक, सर्व प्राणी समाहित रहेको छ र अडिएको छ। हरेक दुःख पछिको सुख प्राप्ति हामीले यसैद्वारा प्राप्त गर्न सकिन्छ। यी महामन्त्रहरूलाई अपार सम्मानका साथ आत्मामा सजाउनु पर्दछ। यसलाई सही तरिकाले अपनाउँदै गएमा सर्वहित र उद्धार सदा भइरहनेछ। अन्यथा विपरीत गएमा उल्टो हानि क्षति हुनेछ। ती मन्त्रहरू हाललाई उहाँ पूजनीय गुरुज्यू मार्फत तपाईँ हाम्रो निमित्त 7 वटा प्रदान गर्नुभएको छ। जस्तो उहाँ मैत्री गुरुको मन्त्र सोनुवा नेही निकमा ग्यावे ग्याते ग्यावे एन्दिक गेन्द निकमा, यस प्रकारको मैत्री भाषा लिपिमा अनुवाद भएका मन्त्रहरू छन्। 7 वटा मन्त्र भोलि समय सँगै फेरि पनि प्राप्त हुने दिनहरू नआउला भन्ने पनि छैन। जुन मन्त्रलाई हिजो सम्बोधा लिपिमा चाहिँ ओम आहुम माहिनियाना गुरु पानी सिद्धि हुम भनेर चाहिँ गुरुज्यूले संसारको हितको निमित्त प्रदान गर्नु भएको थियो। त्यसरी नै 5000 वर्षको समय अवधिसँगै संसारमा उहाँ बुद्ध पुरुषहरूको वचन अनुसार, लिखित ग्रन्थ अनुसार ग्यालुवा झम्पा अर्थात् मैत्री गुरु चाहिँ यो लोकमा पाल्नुहुन्छ भन्ने कुरा पनि संसारलाई स्पष्ट छ। र पनि यो कुरालाई स्पष्ट भएका वक्ताहरूले नै समाजका ती अज्ञानी सोझा साझाहरूलाई त्यो कुरामा स्पष्ट नपार्नु हुँदा सबैजना धर्म ज्योति प्रकटित भएर उज्यालो प्राप्त गर्दा गर्दै पनि कता कता रणभुल्लमा परेर अन्धकारमा जीवन व्यतीत गराउन बाध्य बनाएका छन् आजका समाजका चेत परिचित र बुद्धिजीवी वर्गहरू। यसर्थ कोही कसैलाई यो दोष दोषारोपणको अवस्था छैन। संसारमा
यदि हामीले धर्म कर्म गरेकै हो भने परमात्मा गुरुहरूको सिद्धान्त अनुसार गर्नु उचित छ। किनकि विगतको कालखण्डदेखि आजसम्म आइपुग्दा कुनै पनि कालखण्डको गुरुहरूको धर्म सिद्धान्तहरू फरक रहेको छैन र आज हामीले एउटा धर्मबाट आज मैत्री धर्ममा आउँदाखेरि मैत्री धर्म एउटा परिवर्तन गरेको धर्म परिवर्तनको जुन शब्द निकाल्छ, धर्म संसारमा कोही कसैले पनि परिवर्तन गराउन सक्ने शब्द हुँदै होइन। मात्र हामीले सत्यलाई बुझेर अगाडि बढ्नु पर्दछ। त्यसैगरी 7औं नम्बरमा छ माला जप ध्यानमा रहनुहुँदा मेरुदण्डको भाग, हाम्रो यो ढाड हुन्छ मेरुदण्डको भाग एकदम सिधा राख्नु पर्दछ। अनि हामीले शिर निहुराउनु हुँदैन है, माला जप गर्दछौँ सिधा रूपमा शिर पनि सिधा गरेर एकदमै छातीको अगाडि राखेर माला जप गर्नु पर्दछ। यस प्रकारको शारीरिक स्थितिले हामीमा स्वास्थ्य लाभ हुनुको साथै ध्यानमा गुरुलीन हुन एकदमै सहज पार्दछ। तर माला जप ध्यान नभई 3 स्टेपको ध्यानको अवस्थामा भने शिर निहुराएको हुनुपर्दछ। जुन 3 स्टेपको ध्यान तपाईँलाई दिनुभएको छ त्यसमा चाहिँ एकदमै समर्पित भावमा शिर निहुराएर नै हामीले ध्यानमा एकदम लीन र मग्न हुनुपर्दछ। त्यसै गरी माला जप गर्नुहुँदा हातको औँलाको सहायताद्वारा मालाको एक दाना दाहिनेतर्फ हामीले घुमाउनु पर्दछ र हात र मालालाई जुन एक किसिमको हल्लाउने अवस्था छ नि, हात पनि माला पनि हल्लाउने भरसक त्यसलाई हामीले रोक्नुस्। एकदम मालाको दानालाई मात्र हामीले घुमाउने र एक दाना जप्नु पर्ने एकदमै यो निश्चित रहेको छ, जसले हामीलाई शान्तता र एकाग्रतामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको हुन्छ। किनकि हात हलाउँदा माला हल्लिसकेपछि त्यसको पनि आवाज आउँछ, जुन हाम्रो एकदमै लीन भइरहेको अवस्था छ त्यसबाट हामी भङ्ग हुन पनि सकिन्छ। गुरुज्यूबाट प्रतिपादन गर्नुभई संसारको निमित्त हामीलाई दिनुभएको धर्मको मार्गदर्शन र विधिहरू एकरूप हुन महत्त्वपूर्ण रहन्छ। तसर्थ हामी मैत्री मार्गी हुनु भएपछि मैत्री भावमै रहनु भएर एक मैत्री विधि, एक मैत्री कर्म, एक मैत्री भाषा, एक मैत्री लिपि र एक मैत्री संस्कार रूपी हुनु भएर एक समान र सबैको हित तथा कल्याणमा निहित हुनु पर्दछ भनी उहाँ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। यसरी नै हामी बोधि मार्गदर्शन मैत्री धर्ममा रही सर्व परमात्मा गुरुहरूको धर्म नीति शासनलाई आत्मसात गरी त्यस अनुरूप बुझ्नु भएर व्यवहारिकतामा जप ध्यानमा अनि हाम्रो बोली वचनमा तथा हरेक मैत्री कर्महरूमा स्पष्ट रूपहरू देखाउनु र बुझाउनु हामीले पर्दछ। यो नितान्त हामी महात्मा गुरु र सङ्घहरू सबैको जिम्मेवार भित्र पर्दछ। अन्यथा यस विपरीत हुनु भएर धर्म कर्म जति गर्नु भए तापनि कर्म प्राप्तिको फल शून्य त अवश्य नै रहन्छ र गलत कर्महरूको कारण प्रतिफलमा उक्त पाउनु पर्ने फलमा चाहिँ हामीलाई गाह्रो, अप्ठ्यारो, चटारो र साह्रोले सताउँदै बाँचुन्जेल अशान्तिपूर्वक जीवनयापन गर्दै विचलित हुनु बाध्य हुनेछ। यो पनि सबैलाई स्मरण रहिरहोस्। माथिका ती सबै विषयहरूले पूर्णता प्राप्ति गर्न पहिलो आधारशिला भनेको नै सम्पूर्ण गुरु र सङ्घहरू एकजुट हुनु भई दैनिक नित्य कर्महरू मात्र नभएर धर्मको जति पनि जिम्मेवारहरू छन् एक समान एउटै विधि प्रकारले सबैको साथ सहयोग रूपबाट भावनाबाट नियमित रूपमा गर्नु र अपनाउनु पर्दछ। जुन तपाईँ सङ्घहरूले गर्नुभएको एकरूपताको त्यो धार्मिक कर्महरूले गर्दाखेरि तपाईहरूको एक किसिमको मैत्री भावको त्यो सम्बन्धले गर्दाखेरि हामी महात्मा गुरुहरूलाई पनि एउटा ऊर्जावान बनाइदिनुहुन्छ र हामीलाई पनि अझ समर्पित भावप्रतिको त्यो भावना र ऊर्जाहरू बढ्दै जानेछ। त्यसकारणले गर्दा पनि गुरुज्यूले अमृतमय वचन गर्नुभएको छ कि गुरु र सङ्घ भनेको चाहिँ नङ र मासुको एकदमै प्रगाढ सम्बन्धमा रहिरहनु पर्दछ। सर्वसाधारण गुरुको स्थान छ
महात्मा गुरुहरूको स्थान छ। जुन हामी बीचमा गर्नुपर्ने आदर सत्कार सम्मान छ त्यसलाई भावबाट हामीले गर्नुपर्छ, किनकि स्वरूपमा एउटा भौतिकता देख्नु भए तापनि हामी सबैको शिरमा उहाँ पूजनीय परमात्मा गुरुहरूले वास गरिराख्नु भएको हुन्छ, ताकि हाम्रो गलत कर्मको कारणले गर्दाखेरि उहाँ परमात्मा गुरुहरूलाई अपमान नहोस्। आज यस्तै सम्बन्ध सुमधुर मैत्री सम्बन्धहरू बिग्रिँदै जाँदा संसारमा अशान्ति छ, द्वन्द्व छ, परिवारमा अनमेल छ, झगडा छ, चोरी छ, डकैती छ, काटमार छ, हरेक चीज छ। जुन यो सबैलाई समाप्त गर्ने अब एउटै विकल्पको रूपमा सत्य धर्म हो र सत्य धर्मले प्रदान गर्नुभएको सत्य विधि र कुशल संस्कारहरू नै हुन्, सुसंस्कारहरू नै हुन्। यो सबैले बुझ्न अत्यन्त जरुरी रहेको छ। संसारमा सर्वमानवलाई सर्वपक्षीय हिसाबले राम्रो हुन धर्ममा लागेकाहरू मात्र नभई धर्ममा नलागेका तथा अन्य धर्ममा लागेकाहरू सबै जो कोही पनि किन नहोस् सबैको हित र कल्याणमा सत्य धर्मको विधि निधि अनुरूप नै एकजुट हुनु भई लागि पर्नु पर्दछ। एक्लैले केही सम्भव रहेको छैन संसारमा। यस प्रकार नै धर्म मार्गदर्शन दिनको लागि उहाँ पूजनीय गुरुज्यूले हामी महात्मा गुरु र तपाई सर्वसाधारण गुरु संघहरूलाई मार्गदर्शनको दर्जा तथा चिनारी दिनु भएको छ। अनि त्यसमा हामी मार्गदर्शकको ज्ञान लिनेहरूले नै धर्म मार्गदर्शन सही ढंगबाट एकरूपतामा दिएन भने अब यहाँ एकरूपता र सही ढंगबाट संसारमा धर्मको मार्गदर्शन कसले दिने? किनकि संसारमा अब धर्मको सत्य रूपहरू सबै विलीन भइसकेको छ भनी गुरुज्यूले अमृतमय वचन गर्नुभएको छ। अघि नै भने नि धर्म शब्दको नजिक संसार नजिक छ, तर परमात्मा रूपी असल धर्मबाट आजको यस मानव युगका कलिला पाइलाहरू टाढा टाढा भइरहेका छन्। आजको यो विकराल युगमा बल्ल तल्ल सत्यता प्राप्त भएको महादुर्लभ समयमा र त्यसमा पनि विरोधै विरोधको मासमा अधिक चुनौतीको साथमा हामी रहेका छौं। यसप्रति थोरै पनि विचलित नभई हामी अगाडि बढिरहेका छौं। गर्व छ तपाई हामी पुण्यवान आत्माहरू स्वयं शाश्वत परमात्मा गुरुको शरणमा शरणागत भई आज विश्व सामु सत्य गुरु धर्म दर्शनको विजयको झण्डा फरफराउन पाएका छौं। सत्य धर्मको उजागर गर्दै ती दिन दुखी प्राणी आत्माहरूको उद्धार गर्ने कर्मभूमिमा हामी उत्रिन पाएका छौं। फेरि पनि तपाई पुण्यवान आत्माहरूलाई मुरी मुरी मैत्री धन्यवाद। यसरी नै धर्म आत्माको ऊर्जाहरूलाई उहाँ परमात्मा गुरुहरूको आशीर्वादले प्रगाढ रूपमा सजाएर जो जसले जे भन्नु भए तापनि आखिरमा सत्यको सुनिश्चित विजय छ, उक्त सत्यतालाई आत्मसात गर्नु हुँदै अज्ञानताको पछाडि र झैझगडाको पछाडि लागेर हामी उसको विरुद्धमा लागेर ती अज्ञानताको पछाडि लागेर हामी महाअज्ञानी नबन्नुस्। मैत्री भाव भएर सत्यताको जानकारी गर्नुस्, नम्रता भइदिनुस्। यो नै संसारको निमित्त काफी छ। आखिर गुरु अमृतमय वचन गर्नुहुन्छ, जो सत्यतामा लागि पर्छ फल त्यसैलाई हो, जो लागि पर्दैन नरकको स्थान त्यसैको लागि हो। आखिरमा धर्मले संख्यात्मक भिडभाडको आवश्यकता होइन, सत्यता गर्ने दुई चार जना नै किन नहोस्, विश्व परिवर्तन गर्नको लागि तिनै काफी छ भन्ने गुरुजीको वचन रहेको छ। हुन पनि उदाहरण यहाँ प्रत्यक्ष छ। संसारमा हिजो उहाँ नेपाली भूमि 12 जिल्लाको त्यो घनघोर चारकोसे झाडीमा अन्न पानी श्रवण बिना नै महाकठोरपूर्ण दुःखलाई आत्मसात गर्नु भएर सामना गर्नु भएर उहाँ एक्लो गुरुले ज्ञान प्राप्त गर्नु भएको थियो। आज हेर्नुस् त त्यो सत्यता धर्मको ज्ञानको तपोबलले उहाँ सर्वगुरुहरूको
सर्वगुरुहरूको कृपा आशीर्वादले संसारभरका पुण्यवान आत्माहरूले गुरु धर्मको शरण परेर मोक्षको मार्गमा लीन हुन पाएका छन्। आज करोडौंको संख्यामा विश्वभरि नै बोधि मार्ग दर्शन मैत्री धर्मको यात्रामा लामबद्ध भएर ती पवित्र पुण्यवान आत्माहरू लागि परेका छन्। हे पुण्यवान आत्माहरू, हुरी बतास घाम पानी जस्तो सुकै आदि बेरी आओस्, तर पछि हट्नुहुन्न, किनकि सत्यतामा सदा अग्रसरी पाइलाहरूलाई यो यात्राहरूलाई उहाँ पूजनीय गुरुज्यूहरूले सदा सहज पारिदिनु भएको छ र निश्चितै रूपमा सहज हुँदै जानेछ र हामीलाई सफलता पनि मिलिरहेका छन्। संसारमा हामी मनुष्य जोसुकै जहाँसुकै किन नरहोस्, धर्म नगरी सुखै छैन। ती सुख प्राप्ति गर्नको लागि सही र सत्य धर्म कर्म नगरी थोरै पनि प्राप्ति छैन। त्यसैले धर्म अनिवार्य छ। अनिवार्य धर्मबाट सुख, शान्ति, मुक्ति र मृत्यु पश्चात मोक्ष अर्थात् स्वर्गलोक, सुखवती लोक प्राप्ति गर्न सत्य धर्मको आवश्यकता रहेको छ र सत्य धर्म अँगालिसकेपछि सबैले सही रूपमा धर्मको विधान, विधि, नीति नियम अनुसार परमात्मा गुरुज्यूले दिनुभएको वचन अनुरूप जप ध्यान कार्यहरू सबैले गर्नुपर्दछ। यदि यो चीजहरू रहन्न भने त्यहाँ धर्म छैन। जहाँ धर्म हुँदैन त्यहाँ मैत्री कहिल्यै पनि हुँदैन। त्यसैले हामीले धर्मको विधि अनुसार जानु आवश्यक छ। थोरै अब विज्ञानको सत्तालाई जोड्न चाहन्छु। कसले भनिन्छ धर्मले भौतिक विज्ञानको सत्तालाई मान्दैन भनेर? मानिन्छ, तर भौतिक विज्ञान शास्त्रले भनिन्छ कि धर्म भनेको भौतिक विज्ञान सम्मत हुनु पर्दछ। धर्म चाहिँ मानवले निर्माण गरेको भौतिक विज्ञान सम्मत हुनुपर्छ भनेर भौतिक विज्ञानले भन्छ। तर धर्मले के भनिन्छ भन्दा धर्म भनेको विज्ञान सम्मत नभई महाविज्ञान सम्मत रहेको हुन्छ र रहेको छन् पनि। किनकि धर्म विज्ञानले भौतिक विज्ञानको सत्तालाई सजिलै रूपमा बुझ्न र लिन सकिएको हुन्छ। तर भौतिक विज्ञानले धर्म विज्ञानको सार तथा सत्तालाई न त पूर्ण रूपमा बुझ्न सकिएको हुन्छ, न त लिन नै सकिएको हुन्छ, न त यो भौतिक विज्ञानको लागि सम्भव नै रहेको छ। किनकि धर्म तत्त्वको विज्ञान महाजटिल, अति गहन र असीम छ, जुन परम ज्ञानले युक्त सर्वलोकदर्शी सर्वज्ञाता गुरुले मात्र लिन तथा प्राप्त गर्न सम्भव रहेको हुन्छ, जुन हामी मानवले हुँदै होइन र सक्दैन पनि। र त भौतिक विज्ञानलाई धरती आकाश अडिनुको कारण गुरुत्व आकर्षण बलले हो भनेर बुझिएको हुन्छ, तर गुरुत्व आकर्षण बलको उत्पत्तिलाई बुझ्न सकेको हुँदैन। अर्को, भौतिक विज्ञानलाई मानव मृत्यु प्राप्त हुन्छ भन्ने स्पष्ट जानकार रहेको हुन्छ, तर मृत्यु पश्चात के हुन्छ भन्ने कुरा जानकार रहेको हुँदैन, जुन कुरा गुरु धर्मलाई मात्र स्पष्ट जानकार रहेको हुन्छ। माथि उल्लेखित स्पष्ट गुरु धर्म र सत्यतालाई संसारको हित तथा कल्याणको निमित्त आज उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले 6 वर्षसम्मको महाकठोर त्याग र तपस्यामा रही यस संसारलाई फेरि पनि हजारौं वर्षसम्मको सत्यता दर्शनका निमित्त मानवताको पर्खाइलाई पूर्णता दिनुभएको छ। यस प्रकार गुरुज्यूले संसारको निमित्त दिनुभएको धर्मलाई बोधि मार्ग दर्शन मैत्री धर्म भनिन्छ, जहाँ बोधि मार्ग दर्शन भनेको धर्ममा एक विशिष्ट भगवान मार्ग हो, जुन धर्ममा अन्तिम तथा उच्च कोटिको मार्गदर्शन हो। यो संसारमा विगतको कालखण्डमा भगवान मार्गदर्शन हामीले प्राप्त गरेको थिएन र अब त भएको पनि थिएन। आज मात्र हो यो संसारमा गुरुज्यूले दिनुभएको भगवान मार्गदर्शन। यस बोधि मार्गदर्शन अर्थात् भगवान मार्गको यात्रा बिना अबको संसारमा मनुष्य आत्मा उद्धार अनिश्चित छ। त्यसैले निश्चित उद्धार प्राप्त गर्नको लागि
बोधि मार्ग दर्शनमा रहेको धर्म मार्गलाई हामी सबैले संसारले ग्रहण गर्नुपर्दछ र यिनै मार्गदर्शन अन्तर्गत अवतरित भएको धर्म मैत्री धर्म हो र मैत्री धर्मको विषयमा उहाँ पूजनीय गुरुज्यू वचन गर्नुहुन्छ। मानव आत्मालाई मुक्ति र मोक्षको मार्ग प्रदान गर्ने धर्म मैत्री धर्म हो। हजारौं वर्षदेखि मानवले भुल्दै गएको आत्मा र परमात्मा बीचको घनिष्ठ सम्बन्धलाई बोध गराई अझ मजबुत बनाउने धर्म मैत्री धर्म हो। हामीले संस्कार पर्ने कर्मको विधि चाहिँ कस्तो हुनु पर्दछ भन्ने कुरा यस बोधि मार्गदर्शन मैत्री धर्मको विधि अनुरूप तपाईहरुलाई स्पष्ट गर्न गइरहेको छु। मृत्यु न एउटा कुनै पनि आत्माले अर्को नयाँ रूप र स्थान पाउने अन्तिम अवस्था हो। हर प्राणीको मृत्यु न त उठेर न त बसेको अवस्थामा हुन्छ। मृत्यु पश्चात उक्त सर्व प्राणी लडेको अथवा सुतेको अवस्थामा भएको हुन्छ। यो सबैलाई जानकार होस्। वास्तविक धर्मको आवश्यकता सत्यता विधिलाई मानवताको आवश्यकतालाई बुझेर हामी मार्गदर्शनमा हिँडेका महात्मा गुरुहरू हुन् हो। त्यस प्रकार प्राकृतिक रूपमा मानव मृत्यु प्राप्त हुने त्यो सुताएको अवस्थामा हामीले गुरु धर्मको विधिलाई आज त्यही विधिलाई भन्नु पर्दाखेरि संसारमा मैत्रीहरूको संस्कार विधि चलन चल्ती कहाँ छ त भन्ने कुराहरू प्रश्न गर्नुहुन्छ। गहन रूपमा गहिरो रूपमा हामीले बुझौं। आज उहाँ पूजनीय गुरुज्यूले 35,000 वर्ष अगाडिको विधिगत धर्मको चलन चल्ती र सुसंस्कारहरूलाई कर्म विधिहरूलाई त्यो परम्परा एउटा धार्मिक परम्परालाई आज जस्ताको तस्तै आज संसारमा गुरुज्यूले प्रदान गर्नुभएको छ। संसारले हिजोदेखि अपनाउनु पर्ने चलन चल्ती र परम्परा धार्मिक संस्कार विधि यही नै थियो, यही नै हो र यही नै रहनेछ। वास्तवमा धर्मको असल संस्कारहरू परम्पराहरू रहेको छ भन्ने कुरा पनि स्पष्ट गराउँदै त्यही प्रकृति अनुसार गुरुज्यूको वचन र धर्मको सिद्धान्त अनुसार मानव मृत्यु प्राप्त भएपछि सुतेकै अवस्थामा हुने भएको कारणले गर्दाखेरि बोधि मार्गदर्शन मैत्री धर्मले गुरुज्यूको वचन अनुसार उत्तानो अवस्थामा त्यो लासलाई चाहिँ सुताएर हामीले नलिन्दामा लाने गर्छौँ र देब्रे साइडमा बत्ती बालेर हामी लाने गर्छौँ। गुरुहरूको साक्षात्कार सम्बन्धको एउटा स्वरूपमा बत्तीलाई अर्पण गर्दै उहाँ माथि परलोकबाट आकाशभन्दा माथि परलोकमा विराजमान रहनुभएका उहाँ पूजनीय परमात्मा गुरुज्यूहरूले दृष्टिगमन गर्नुहुँदै उक्त शरीरप्रति माया मोह रहँदै आत्मासँगै रहेको त्यो आत्मालाई चाहिँ विचलित हुनुबाट जोगाउन गुरुहरूले त्यो आत्मालाई एकदमै सहारा प्रदान गरिराख्नु भएको हुन्छ। कतै त्यो आत्मा विचलित होला कि कुनै दुष्ट आत्मा र ज्ञान खेल्नेहरूले त्यसलाई बसमा ल्याएर एउटा राम्रो आत्मालाई प्रेत आत्मा बनाएर खेल्छ कि भन्ने बसबाट जोगाउनको लागि हामीले साक्षात्कार परमात्मा गुरुहरूको सम्बन्धलाई तय गरेर त्यसरी विधिगत धर्मको नियम अनुसार हामीले लगिरहेको हुन्छौँ। यो कुनै हामी स्वयंबाट बनाइएको विधिगत चलन चल्ती होइन र हामी परमात्मा गुरुको वचन र धर्मको विधिभन्दा अलग रहेर कुनै कदाचित पनि हामीले धर्म कर्म गर्न हुँदैन र गर्न सकिँदैन पनि। यो कुरामा सबै स्पष्ट हुनुहोला। लास लाँदाखेरि आज तपाईहरू जो 2-4 जना एउटा पुण्यवान आत्माहरूले एउटा नयाँ उपस्थितिले यो अवसर पाउनु भएको छ। धन्यवाद छ तपाईहरूको निमित्त। यो असंख्य प्राप्ति हो, गुरुहरूको आशीर्वाद हो र हाम्रो कर्तव्यलाई तपाईहरूले बोध गर्नुभएर रहनुहुँदा हामी एकदमै खुसी छौँ र तपाईहरूलाई स्वयं अनुरूप जानकारी गराइरहेको छु। सर्वप्रथम हामीले त्यसरी लासहरू लाँदाखेरि अगाडि एकदम अग्रस्थानमा हामीले गुरु धर्जुलाई चाहिँ हामी राख्छौँ। हुन त अहिले धर्जुको स्वरूपमा तपाईँले सादा पाउनु भएको छ। अब आउने दिनमा 21 श्लोकको बृहत मैत्री भाषा लिपि सहितको आज प्रार्थना पुस्तक र ज्ञानहरू गुरुज्यूले दिइसक्नु भएको छ। अब स्पष्ट हुनुहोस्, त्यो नै मैत्री लिपि भाषा अक्षरले लेखिएको छापिएको धर्जुहरू पनि केही समयमा सबैले प्राप्त हुनेछ। हो, त्यो धर्जु भनेको गुरु अंकित हुन्छ र त्यसलाई अग्रस्थानमा राखिन्छ। किनकि हामी महात्मा गुरुहरू पनि मार्गदर्शक होइन, आध्यात्मिक रूपमा त्यो अदृश्य आत्मालाई उद्धार गर्नको लागि मार्गदर्शक भनेको उहाँ आध्यात्मिक गुरुहरू नै हुनुहुन्छ।
हो, उहाँ मार्गदर्शक हुनुहुन्छ, बाटो देखाउने गुरुहरू हुनुहुन्छ। त्यही भएर अग्र स्थानमा हामीले धैर्य नै राखेको हुन्छ। यो सबैमा स्पष्ट होस्, सङ्घहरूले पनि त्यसरी जानकारी गराउनु नै पर्छ। त्योभन्दा अगाडि हामी जानी टोपली हामी जानु त्यो उचित हुँदैन। त्यही भएर त हामीले लास्टको पछाडि महात्मा गुरु, किनकि गुरुपछिको एउटा सांसारिक मार्गदर्शनको सम्बन्ध जोड्ने कार्य त महात्मा गुरुहरूले गर्छौँ। त्यही भएर धैर्य पछाडि महात्मा गुरुहरू हुनुहुन्छ। अनि महात्मा गुरुहरू किन लामबद्ध छौँ भन्दाखेरि हामी पछाडि एउटा मृत्यु शरीर हुन्छ, हो मृतक शरीरको आत्मालाई उद्धार गर्नको लागि हामी अग्रसर छौँ। अनि त्यसमा साथ सहयोग जुटाउने को हो त भन्दाखेरि तपाईँ सङ्घ भक्त अनुयायीहरू हुनुहुन्छ। अनि कसरी जान्छौँ भन्दाखेरि गुरुले दिनुभएको मार्गदर्शनमा लीन हुँदै, जब ध्यान गर्दै, एकदम मौन रहँदै आत्माको उद्धारको लागि त्यो बाटोमा लामबद्ध भएर लागेको हुन्छ। त्यसमा पनि हेर्नुहोस् त, समर्पित भाग लिएका सङ्घहरूले बुझिराख्नु भएको छ कि यस अवस्थामा हामीले जुत्ता चप्पल लगाउनु हुँदैन। हो, हामी चाहिँ यसरी अगाडि बढिराखेको हुन्छौँ। अनि बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियम अनुसार के छ त भन्दाखेरि लासलाई न त खाना चढाउँछौँ, न त पानी चढाउँछौँ, न त बत्ती चढाउँछौँ, न त धूप चढाउँछौँ, न त फलफुल नै चढाउँछौँ, न त हामीले ढोग्ने कार्य नै गर्छौँ। यो कुनै पनि गर्नु हुँदैन। संसारको विकृति र विसङ्गति र स्वार्थको भावलाई अहिले हामीले बुझ्ने हो भने जिउँदामा हेर्नुहोस् त, दुःखमा बिमारी परेर छटपटाउँदाखेरि पानी दिनुहोस् न भन्दाखेरि पानी पनि दिँदैनौँ। आजको एउटा गलत संस्कारमा जिएका हाम्रै पारिवारिक सदस्यहरूले औषधि एउटा पनि समयमा खुवाइदिँदैनौँ। अनि मृत्यु हुँदा चाहिँ सम्मान गरेर एकदम राम्रो लुगा लगाएर, यसको मतलब कुनै पनि धर्मप्रतिको विरोध होइन। एउटा चेतनशील वर्गको हामी मनुष्यले सत्यता बोध गरौँ। जहाँसुकै रहनु भए तापनि प्राणीलाई चाहिँ दुःख पुग्ने काम नगरोस् है भन्ने कुराको उजागर मात्र गरेका हौँ। अनि हेर्नुहोस् त, मृत्यु भइसकेपछि खाना खुवाउने, पानी खुवाउने, होइन, अनेक कार्यहरू गर्छौँ। बोधि मार्गदर्शन मैत्री धर्ममा त्यो रहेको छैन। अब उहाँलाई खुवाउने र उहाँलाई पुर्याउने भनेको त उहाँ परमात्मा गुरुहरू हुन्। त्यसको लागि हामीले परमात्मा गुरुहरूलाई चाहिँ फुल फल, जल फुल फल बत्ती धूप चढाएर, गुरु तपाईँको शरणमा परेका छौँ, सर्व गुरुहरूको कृपा आशीर्वादले हामीले जे जति बुझेका छौँ तपाईँको शरण पर्दै, हजुर नै हुन् उद्धारदाता, मोक्षदाता, कृपादाता, कृपा गरी उहाँ मृतकको आत्मालाई उद्धार गरिदिनुहोस् भनेर गुरुहरूको शरण परेर ती चिजहरू चढाएर गुरुहरूलाई ढोग्ने हो, मृतक लासलाई होइन। अन्न त्यसलाई चढाउने होइन, मृतक लासलाई उहाँले सेवन गर्नुहुन्छ, हुँदैन। अन्न त जीवित प्राणीहरूको लागि बाँच्नको लागि औषधिको रूपमा, अमृतको रूपमा गुरुहरूले सृष्टि गराइदिनु भएको हो। पहिला पहिला बाजेहरूले भन्नुहुन्थ्यो नफ्याक्नुहोस् पाप लाग्छ भन्नु। कारण के त भन्दाखेरि त्यो एउटा अन्नलाई गुरुहरूले उब्जाउनुको लागि कैयौँ चाहिँ सङ्घर्ष र दुःख पसिना गर्नु भएर, पसिना चुहाउनु भएर उब्जाउनु भएको। एक थोपा मात्र होइन, हजारौँ थोपा पसिना चुहाउनु भएको छ। जब त्यो अन्न, एक दाना अन्न फाल्छौँ भने त्यहाँ थोपा थोपा पसिनाको सङ्घर्षको अपमान हुन्छ। यो भनेको परमात्मा गुरुहरूप्रतिको अपमान हो। यसरी अपमान भइसकेपछि अनि हामीलाई धर्म, पुण्य र गुरु लाभ कहाँबाट हुन्छ? यो कुरा तपाईँ हामी सबैले ग्रहण गर्दै, बुझ्नु हुँदै, संसारको निमित्त सत्यको ज्योति बनेर हामीले उजागर गर्नै पर्छ। बलेको ज्योतिलाई निभाउने कार्य नगर्नुहोस्, त्यसलाई बाल्दै अगाडि बढ्नु। अनि मृतक लास राख्ने सोला सबैले बुझ्नुहोस्, 5, 9 र 11 स्टेपको हुन्छ। अब सानो बच्चा बच्ची भयो भने मृत्यु एउटा अब कुनै बोलेर आउने, एउटा भनेर आउने चिज होइन। सानो बच्चा पनि हुँदाखेरि हामीले अब 9 स्टेपको बनाइराख्नु परेन, 5 स्टेपको बनाउँदा पनि हुन्छ। यो सायद जानकार भइसकेका पनि होलान् र फेरि पनि जानकारी गराए कोही कसै पनि भ्रम नपरोस्। र लास सागरमा पुगिसकेपछि निश्चित प्रार्थनाको साथमा हामीले जुन शरीरलाई दागबत्ती दिने कार्य चाहिँ दक्षिण र पूर्वको साइडबाट, सायद यो देब्रे साइडमा, यो मुटु साइडमा पर्छ है। यो हामी अन्यलमा नपर्नुहोस्, एउटै विधि, एउटै बुझाइ हुनुपर्छ।
कसैले टाउकोतिर भल्ला, कसैले खुट्टातिर भल्ला, कसैले चाहिँ मुखतिर भल्ला, कसैले पेटतिर भन्नु हुन्छ, होइन। यसमा केही न केही रहस्यमय एउटा धार्मिक विधिको सम्बन्ध हुन्छ त्यसमा। त्यही भएर त गुरुज्यूले अमृतमय वचन गर्नुभएको छ। त्यसैले मनोमानी नगर्नुहोस्, आफ्नै विधि जसरी हामी नचल्नुहोस्। यसले अगाध रूपमा असर पुग्न सक्छ, उद्धार हुने आत्मालाई वञ्चित हुन सक्छ, अवरोध पुग्न सक्छ। त्यसैले जुन त्यो साइडबाट गुरुहरूले दागबत्ती दिइसकेपछि अनि घर परिवारको छोरा सदस्यले चाहिँ दागबत्ती दिन लगाउनु पर्दछ। अन्य ठाउँबाट दिन सकिन्छ त्यस पश्चात। त्यसैले हामी गुरुहरूले पनि त्यही अनुरूप सबै ठाउँ मार्गदर्शन गराइराखेको कुरा पनि तपाईँहरूलाई जानकारी गर्दछु र केही भूल भएमा पनि हामी सरसल्लाहबाट अगाडि बढ्ने कुरा पनि जानकारी गर्दछु। क्रियाशील रहने धर्म मैत्री धर्म हो। परमात्मा सत्य धर्म मार्गलाई संसारको अन्तिम क्षणसम्म विस्तार गर्ने उद्देश्य बोकी शान्तिको भूमिका निर्वाह गर्ने धर्म मैत्री धर्म हो। कुनै पनि जाति, लिङ्ग, वर्ण, समुदाय, पद, योग्यता, आर्थिक, सामाजिक, धर्म, संस्कार, परम्परा, व्यापार जस्ता संसारमा चल्दै आएका मानव निर्मित तत्त्वहरूमा सिर्जना भएको भेदभाव, अन्धविश्वास, गलत संस्कार, द्वन्द्व र युद्ध जस्ता कार्यलाई सुधार गर्दै पूर्व भ्रमित सम्पूर्ण तत्त्वहरूको निर्मूल पार्ने योग्यता बोकेको धर्म मैत्री धर्म हो। मानवले भुल्दै गएको आफ्नो पहिचान, कर्तव्य र उद्देश्यलाई बोध गराई धर्म चेतनाको विकास गर्ने धर्म मैत्री धर्म हो। त्यसै गरी मानवको दुष्कर्मबाट विनाश उन्मुखतिर लम्किरहेको यस सृष्टिसिद्ध धर्मको संसारको आयुलाई बढाएर देवभूमि सुखवती लोक सम्मान धर्मले युक्त लोकको स्थापना गर्ने क्षमता बोकेको धर्म मैत्री धर्म हो। विश्व मानव समुदायलाई एक समान समेटेर एक सिद्धान्त, एक भाव, एक शासन र एक विधि प्रदान गरी एक अर्कामा उच्च सम्मान, विश्वास, भरोसा र समझदारी स्थापना गर्दै प्रेरणा प्रदान गर्ने र मानव भित्र रहेको क्लेशयुक्त अज्ञानताको जडहरूलाई, पदार्थहरूलाई नष्ट गर्ने क्षमता बोकेको धर्म मैत्री धर्म हो। एक जाति, समाज र राष्ट्रको हितमा मात्र नभएर विश्व समुदायको लागि सृष्टि भएको धर्म मैत्री धर्म हो। वर्षौंदेखि गलत गुरु र धर्म नीति र सिद्धान्तको चपेटा भित्र रुमलेर सद्धर्म र गुरुबाट वञ्चित रही विनाशको मुखमा पुगेका सर्वमानव सभ्यता, संसार तथा सर्व जगत प्राणीको उद्धार, संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त पापले भरिएको अज्ञानताको जटलाई नष्ट गर्न उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको अवतरण हुनु भएको छ र उहाँ गुरु धर्मको कार्य भनेको मानवले भुल्दै गएका आफ्ना यथार्थ पक्षहरू जस्तै धर्म, कर्म, सिद्धान्त र परमात्मा गुरुहरूको सम्झना वा सम्बन्धलाई बोध एवं अधिष्ठान गर्नु नै उहाँको प्रमुख कार्य हो भने यस गुरुमार्गको लक्ष्य संसारका असंख्य प्राणीहरूलाई दुःखबाट मुक्त गराई अनन्त अनन्त कालसम्म सत्य धर्म, मुक्ति र मोक्षको मार्गहरू प्रतिपादन गराएर लोकमा सर्वमैत्री भाव फैलाउनु हो। त्यसै गरी बोधि मार्गदर्शन मैत्री धर्मको प्रतिपादक सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। संसारमा युगौंदेखि मानवहरू बीचमा भइरहेको भ्रमित तत्त्वहरूलाई मेटाएर मानव जगत, पशुप्राणी जगत र वनस्पति जगत लगायत सर्व तत्त्वको कल्याण हेतु मानव आत्मालाई सत्य र असत्य पहिचान गराई सत्कर्म गर्न उत्प्रेरणा प्रदान गर्नु बोधि मार्गदर्शन मैत्री धर्मको मुख्य उद्देश्य हो। यसै धर्म
मार्ग अन्तर्गत रही आज उहाँ पूजनीय गुरुज्यूले संसारको निमित्त बृहत मैत्री भाषा तथा लिपि अक्षरमा आधारित 21 श्लोकको ज्ञान दिनुभएको छ। जुन ज्ञान अनुसार आज हामीले जन्मदेखि मरणसम्म निवारण विघ्न बाधा निवारण तपाईको ग्रह शान्ति विवाह कर्म र मृत्यु संस्कार कर्म गर्दै एकदम सहज रूपमा सलभ रूपमा छिटो छरितो रूपमा एकदम पुण्यदायक लाभदायक रूपमा रहेको कर्म विधिलाई अपनाउँदै आइरहेको कुरा सबैलाई जानकारी गरिरहेको छु र यस प्रकार 21 श्लोकमा लोक अन्तर्गत रही गरेको ज्ञानमा रही भन्नुपर्दा जहाँ लोक भनेको मानव जीवनमा रहँदा धर्म कर्म र अधर्म पाप कर्मको आधारमा प्राप्त हुने प्रतिफलहरू तथा स्थानहरू हुन्। जहाँ अधर्म पाप कर्म गर्नुभयो भने अत्याधिक तथा भयभीत दुःखले भरिएको पीडादायक लोकमा फस्ने निश्चित छ भने धर्म पुण्य कर्म गर्नुभएको खण्डमा सुखले भरिएको लोक देवभूमि सुखवती लोक अर्थात् स्वर्गमा वास प्राप्त हुने निश्चित रहेको छ। तिनै माथि उल्लेखित मानवीय कर्मको आधारमा मृत्यु पश्चात प्राप्त हुने प्रतिफलका लोकहरूको निर्धारण 21 श्लोकहरू मध्ये अमरलोकले गरिन्छ। जुन अमरलोकको विषयमा तपाईहरूलाई जानकारी गर्न गइरहेको छु। अमरलोक जति पनि लोकहरू संसारमा छन् युगौंदेखि विभिन्न कालखण्डमा अवतरित धर्मले जानकारी गर्ने लोकहरू पनि त्यही हो, मैत्री धर्मले जानकारी गर्ने पनि लोकहरू पनि त्यही हो र अमरलोक पनि त्यही हो भनेपछि धर्म मार्गदर्शनमा रहेका ती अमरलोकले संसारको निमित्त कसरी जानकारी गराएको छ त देवलोक पछिको अमरलोक पनि महासुख र शान्तिले सम्पन्न रहेको छ। यो पनि एक मोक्ष रूपी सुखवती लोक हो। त्यसैगरी उहाँ परमात्मा भगवानले यसै अमरलोकबाट पुण्य नपुगी माथि प्रवेश हुन नसकेका आत्माहरूलाई आफ्नो कर्म अनुसार अन्य लोकहरूमा पठाउने कार्य पनि यही अमरलोकको अधिकारमा रहन्छ। यसरी कुनै पनि आत्मा यो लोकमा रहने वा काटेर माथिको लोकहरूमा प्रवेश पाउने वा तल अन्य लोकहरूमा पठाउने निर्णय यस अमरलोकमा नै निर्धारित हुने गर्दछ। स्वर्गलोक या देवलोकको अधिकार प्राप्ति गर्ने पुण्य सम्भार भएका परम आत्माहरूलाई भने उहाँ अमरलोकमा रहनुभएको गुरुहरूले रोकचेक गरेको हुँदैन र अन्य पाप कर्ममा जीवन व्यतीत आत्माहरूलाई भने यही रोकिएर पुण्य र पाप अनुसार पाउने कर्म फलको निर्धारण भइरहेको हुन्छ। यदि अरू लोकहरूको बास पाएको छ भने जस्तै ऋषलोक पापलोक बाँदरलोक जस्ता अन्य कुनै लोकहरूमा परेको छ भने उहाँ गुरुहरूले रोकेर तल पठाउनुहुन्छ। संसारमा मृत्यु पश्चात जसरी अहिले कुनै मृतकको गृहस्थी महात्मा गुरुमार्ग गुरुहरूबाट 75 दिनसम्मको कर्म गरिरहेका हुन्छौं, वास्तवमा यो कर्म यही अमरलोकको नीति नियम अनुसार भइरहेको हो। किनकि मृत्यु पश्चात मानव आत्माले 75 दिन भित्रको समयमा उक्त आत्माको कर्म अनुसार कुन लोकको बास पाउने हो उक्त विषयको निर्धारण यही अमरलोकबाट भइरहेको हुन्छ। त्यसकारण मृत्युको समयमा धर्म पुण्यको विधि पूर्वक कर्म गरेर सकेसम्म उचित लोकमा आत्मालाई पठाउने अन्तिम कार्य हो। त्यसकारण सबैले जप ध्यान र प्रार्थनाको बलले र उक्त आत्मालाई पुण्य प्रदान गर्ने प्रयास हुन्छ। हामीले 75 दिनसम्म सिंह परिवारले सही मैत्री धर्म पालना गरी ठिकठाकसँग धर्म कर्म निभाएको प्रभावले गर्दा आत्माले सही बाटो पाउन सकिन्छ। त्यसकारण धर्म मार्गमा यो एक अति उत्तम समयको रूपमा हेरिन्छ र यो नै अन्तिम र प्रमुख उपाय पनि हो। आजको यो 75 दिन नै आत्म उद्धारको अन्तिम र प्रमुख उपाय पनि हो। परमात्मा भगवानहरूले यही लोकबाट धर्म र अधर्म छुट्याउने कार्य गर्नुहुन्छ। अधर्म पाप गरेको छ भने त्यही अनुसारको लोकमा पठाउने र धर्म पुण्य कर्म गरेमा त्यही रूपको लोकहरूमा पठाउने कार्य हुन्छ। यदि धर्म कर्म गरेको तर पनि पुण्य नपुगेको अवस्था छ भने देखि मात्र मानव लोकमा
जन्मसिद्ध गराइदिनु भएको हुन्छ। हेर्नुहोस् त, धर्म अधिक रूपमा गर्नुभएको तर पुण्य नै पुगेको छैन भने पनि मानव लोकमा पठाउनु भएको हुन्छ भनेर गुरु अमृतमय वचन गर्नुहुन्छ। हो, हामी तिनै पुण्य नपुगेका पुनर्जन्म प्राप्त गरेका एउटा आत्मा मानवहरू हुन्। त्यसलाई भनिन्छ एउटा मानव पछिको फेरि पनि मानव जन्म भएको एउटा अवतारी मानवहरू हामी। गुरुज्यूको वचन छ, अधिक रूपमा धर्म गर्नु भए तापनि पुण्य नपुगेको आत्माहरूलाई चाहिँ धर्म कर्म गराएर, धर्म कर्म गरेर, धर्म कर्म सिकाएर, धर्म कर्म गराएर त्यसबाट धर्म पुण्य लाभ गरेर फेरि पनि सुखवती लोक आउनुहोस् भनेर धर्म कर्म गर्नको निमित्त यस लोकमा पठाउनु भएको हुन्छ। त्यसैले यो मानव लोक, यो धरती लोक मात्र एउटा अवसर हो मानव जीवन प्राप्त गर्ने, र मानव जीवन मात्र एउटा अवसर हो जहाँ यस धरतीमा अवतरित शाश्वत गुरुज्यूको शरण परेर धर्म कर्म गर्दै पुण्य सम्भार गरेर एउटा स्वर्गलोकमा बास पाउने अवसर जुट्ने स्थान पनि। त्यसैले योभन्दा अन्य लोक छैन कहीँ कतै पनि धर्म कर्म गरेर उद्धार पाउँछु भन्ने। त्यसमा पनि हामी त बुढा पाका भयौँ, अब धेरै पाप गर्यौँ, त्यत्रो पाप कर्म आज एक दिन गरेको धर्म कर्मले कसरी नष्ट गर्ने, हामी त उद्धार हुन पाउँदैन, अब त धर्मै नगर्ने, जे छ भयो अब मर्छु यत्तिकैमा भन्ने जस्तो आत्मग्लानी र निराशापन लिएर नबस्नुहोला। किनकि गुरु शाश्वत हो, गुरु सत्य हो। योभन्दा अगाडि जति अधर्म पाप गरे त्यो भनेको हामीलाई गुरु धर्म चिनाउनु हुनेहरूलाई असल धर्मको ज्ञान नचिनाएपछि हामी अधर्म पाप गर्न बाध्य भएका हौँ। त्यही भएर तपाईहरू पापको भागीदार कोही पनि हुनुहुन्न। जो जसले सिकाउनु भयो उहाँ गुरुहरूलाई पनि पापको भागीदार हुनुहुन्न। त्योभन्दा अगाडि जसले सिकाउनु भयो उहाँहरू चाहिँ पापको भागीदार हुनुहुन्छ, तर उहाँहरू आज यो लोकमा हुनुहुन्न। त्यसैले जति पनि गुरुजनहरू हुनुहुन्छ उहाँलाई त्यत्तिकै सम्मान छ। तपाईँ धर्ममा लागि नपरेकाहरूलाई पनि त्यत्तिकै सम्मान छ, किनकि गुरुज्यूको वचन रहेको छ, अज्ञानता भूल र बाध्यतामा गरेको सम्पूर्ण अधर्म पाप कर्महरूको चाहिँ छुट छ, त्यसको क्षमा छ है भनेर गुरुज्यूको वचन रहेको छ। अब उपरान्त यो भन्दा उता धर्म बुझेर पनि अधर्म पाप कर्म गर्नुहुन्छ भने अब चाहिँ भने निश्चितै रूपमा पापको भागीदार बन्नुहुने नै छ। त्यसैले तपाईहरू पापको भागीदार हुनुहुन्न। मृत्यु नै आज भोलि हुन्छ भने पनि आज सत्य गुरु चिन्नु भएर धर्ममा लागि पर्नु भयो भने अब तपाईँको उद्धार छ। किनकि उद्धार र मुक्ति मोक्षको सर्वज्ञानले युक्त र क्षमताले युक्त उद्धारदाता गुरु नै आज यस लोकमा मानव जीवन शरीरको रूपमा भौतिक शरीर धारण गर्नु भएर अवतरित हुनुभएको छ। अब यसलाई बुझ्ने नबुझ्ने तपाईँ स्वयंमा रहेको छ। त्यसैले आज जति पनि विषयहरू गुरु धर्मको विषयमा गलत प्रचार प्रसारहरू छन् त्यो सम्पूर्ण भ्रम हो, गलत हो। किनकि 6 वर्षसम्मको गुरुज्यूको तपस्या कुनै एउटा नारीको चाहिँ एउटा मानवको हत्या गर्न र एउटा नारीको इज्जत लुट्नको लागि गुरुज्यूले तपस्या गर्नुभएको हो। एउटा साधारण मानवले पनि गर्न सकिन्छ कि हत्या र एउटा इज्जत लुट्ने कार्य। 6 वर्षसम्मको गुरुज्यूको अन्न पानी सेवन बिनाको यो तपस्या चाहे सन्सुने होइन। कि हामी मानवले सक्नुहुन्छ त्यो? हामी साधारण मानवले यदि सक्नुहुन्न भने स्पष्ट हुनुहोस्, यो भन्दा अर्को चमत्कारी के चाहियो संसारमा? आज गुरुज्यूले 21 श्लोकको मैत्री विधि भाषा सहितको ज्ञान संसारमा दिनुभएको छ। के यो संसारको लागि चमत्कारी होइन? कि हामी साधारण मनुष्यले यो सक्नुहुन्छ? सक्नुहुन्न भने तपाईहरूले कस्तो किसिमको चमत्कारीको अपेक्षा गर्नुहुन्छ? त्यसमा पनि गुरुज्यूले हामी मानव मृत्यु पश्चातको आत्म उद्धारको ज्ञान विधि पनि प्रदान गरिसक्नु भएको छ। कि यो चमत्कारी होइन?
हामी त आज संसारमा अघि नै भने नि धर्म शब्दको नजिक छौँ अनि जादुमा एउटा छडीको चमत्कारिकमा धर्मको आस्थामा लिप्त भएर सबैलाई भ्रम चलिरहेका छौँ। अनि त्यस्तै चमत्कारी रूपहरू धर्ममा हेर्नुहुन्छ। त्यो क्षणिक चमत्कारीले न त हाम्रो जीवन मूल्यवान बन्छ बाँचुन्जेल, न त मृत्यु पश्चात नै हामी उद्धार प्राप्त गर्न सक्नुहुनेछ। यस्तो गलत जादु चमत्कारीको पछाडि दौडेर सत्यता ग्रहण गर्नुबाट वञ्चित नहुनुहोला। यो हामी आफ्नै लागि दुर्भाग्य साबित हुँदै जानेछ, यो निश्चित हो। 75 कर्म सके पश्चात मृतकको नाममा कुनै पनि कर्म गर्न हामीले मिल्दैन, कारण अमर लोकले एउटा आत्मालाई उसको कर्म अनुसार एउटा ठाउँमा लोकमा उसलाई पठाइसकेपछि त्यो आत्माले भोग्नुपर्ने समय अवधिभर त्यही कर्म भोगिराख्नै पर्छ। जस्तो एउटा जेल चलान भएको एउटा व्यक्तिलाई जति जेल तोकेको छ त्यति नै भोग्नुपर्छ, त्यसमा जो कोही गएर पनि निकाल्न सकिँदैन नि। हो त्यस्तै हो, उक्त आत्मालाई त्यो लोकमा उसले कर्मको भोगाइ अनुसार भोग्नु नै पर्छ। त्यसैले 75औं दिनको कर्म सके पश्चात हामीले उक्त आत्माको नाममा कुनै भनौँ न एउटा धर्म कर्महरू विधिहरू अपनाउने, अर्थात् सजिलो रूपमा भन्नुपर्दा मोह गरिराख्नु परेन, किनकि उसको कर्मले भोग्नुपर्ने लोकमा ऊ पुगिसकेको छ। अब यो संसारिकमा उसको नाममा पूजा विधि कर्म गरेर उसलाई कुनै पनि धर्म पुण्य लाभ हुँदैन। यो त एउटा दुःखको कारण मात्र बन्न पुग्छ। बरु पूजा कर्म गर्ने हो भने गर्नुहोस्। यो संसारमा यो धरती र आकाशको बीचमा अनगिन्ती असंख्य आत्माहरू भौतारी रहेका छन् भनेर उहाँ गुरुजी वचन गर्नुहुन्छ। तर यो लोकमै भौतारीको आत्माको लागि भने हामीले गरेको पूजा कर्मले धर्म पुण्य सम्भार हुन्छ, यो निश्चित हो। उहाँहरूको उद्धारको लागि हामीले धर्म कर्म गर्नुहोस्। उद्धार गरेर चाहिँ एउटा उसको कर्मले फल प्राप्त गरेको एउटा लोकमा फसिसकेको आत्माको नाममा चाहिँ हामीले धर्म कर्म र मोहहरू गरेर गर्ने कार्य यो धर्म विपरीत भएको कारणले गर्दाखेरि यो उचित हुँदैन, यो राम्रो हुँदा पनि होइन। र मैत्री धर्ममा त्यो विधि नरहेको कुरा सबैलाई जानकारी गर्दछु। हामीले अघि नै जोडिसकेका छौँ कि रासलाई कसरी चाहिँ उत्तानो पारेर लानुपर्छ भन्ने कुरा सबै जोडिसकेका छौँ। उत्तानो पारेर लानुको कारणै महामाध्यहरू गुरुहरूले परलोकको गुरुहरूले दृष्टिगमन गर्नुहुन्छ। त्यसको आधारशिला साक्षात्कार सम्बन्धको कार्य महात्मा गुरुहरूबाट त्यो बाल्यको बत्तीबाट गरिन्छ। त्यसकारणले गर्दाखेरि आत्मा भौतारिन सक्दैन। आत्मा एउटा दुष्ट ज्ञान खेल्नेहरूले आफ्नो बसमा लिएर प्रेतको रूपमा जगाउन सकिँदैन र प्रेतको रूपमा जगाइसकेपछि संसारमा दुःखको कारण नै त्यो आत्माहरूलाई खेलाको कारणले हो। यस्तो नहोस् भनेर नै उत्तानो पारेर लासलाई मैत्री धर्मबाट लगिन्छ र लासलाई संस्कार कर्म गर्ने विधिहरूमा त्यो लासको शरीर हड्डीहरू सबैलाई एकदम खरानी पारेर नष्ट गर्नु पर्दछ। गुरुजीले हामीले वचन गर्नुहुन्छ, किनकि एउटा हड्डी मात्र छुट्दाखेरि त्यो प्रति एउटा त्यो आत्माको मोह माया जालमा फसेर त्यो आत्मा त्यो हड्डीमा नै लिप्त भएर जान्छ। अब उदाहरण दिन्छु, संसारको उदाहरण छ नि, मैत्री धर्मको भित्रको उदाहरण होइन, संसारिक उदाहरण छ नि। एउटा किस गर्ने आएको खण्डमा त्यसलाई एउटा लामो डोरीले बाँडिदिनुहोस् र अनि त्यसलाई छोडिदिनुहोस्। जब त्यो आत्मा चाहिँ त्यो किचकने जहाँ पुग्छौँ उज्यालो भएपछि त्यसको स्वरूप हराउँछ अनि त्यो ठाउँमा जानुहोस्, त्यो धागोको पछाडि जानुहोस्, त्यहाँ एउटा सानो टुक्रो हड्डी मात्र भेटिन्छ भन्नुभएको छ हो। यसरी नै मोहित भएर त्यो सानो अङ्गप्रतिको मायाले उक्त मनुष्यको आत्मा लिप्त भएको हो त्यहाँ, अनि त्यो आत्मा त्यसमा जागेर बसिरहेको हो, उद्धार प्राप्त हुनबाट वञ्चित भएको हो। त्यसैले हामीले लासलाई एकदमै जलाएर खरानी पार्नु पर्दछ। सबैले एउटा सत्यताको जानकारी हो, कसैले चलिरहेको मानिरहेको धर्मको विरुद्धमा बोलेको होइन। मानव स्वतन्त्र छन्, चाहे धर्मचार्यमा जीवन व्यतीत गरोस् या पापचार्यमा। कर्मको फल सोही अनुसार सुनिश्चित रहेको छ।
त्यसै गरी मैत्री धर्ममा त्यसैले लासहरूलाई पुर्ने कार्यहरू गरिँदैन। मृतक दिनको अन्त्येष्टि कर्म सकिएसँगै 75औं दिनसम्म चाहिँ एउटा घर परिवारले एउटा बत्ती दीप प्रज्वलित गरेर 24 घण्टा नदेव्ने गरेर राख्नुपर्छ भनेर गुरुजीको वचन रहेको छ। किनकि त्यो आत्मा चाहिँ यो लोकमा रहने, यो सांसारिक स्थानमा रहने अवधि 75 दिनको हुन्छ। त्यस पश्चात चाहिँ उसको कर्मको फलले परलोकमा जाने निश्चित समय अवधि नै त्यही भन्ने गुरुजीको वचन रहेको छ। त्यसैले 24 घण्टा हामीले बत्ती बालिराख्दाखेरि त्यो आत्मालाई सदा सर्वदा हर क्षण गुरुहरूको एउटा आशीर्वाद र संरक्षण प्रदान भइरहेको हुन्छ। त्यसैले 75 दिनसम्म उक्त घरमा गोबरले लिप्नु हुँदैन, काटमार हत्याहिंस गर्नु हुँदैन, घर परिवारमा मात्रै शुभ कार्यहरू गर्नु हुँदैन, अन्य दाजुभाइको घरमा शुभ कार्यहरू गर्न सक्नुहुन्छ। र गोबरले लिप्नु हुँदैन भन्नुको कारण छोटकरीमा टुङ्ग्याउँछु, दिशा हो। मानव दिशा र पशु दिशा केही पनि फरक छैन। यो दुर्गन्धित र दूषित चिज हो। परमात्मा भगवानहरूलाई स्वागत गर्ने भनेर घर दैलो ढोकामा चाहिँ ढोकादेखि माथिसम्म हामीले लान्छौँ। यो एकदम ठुलो भ्रम हो। यो कुनै पनि धर्मको सिद्धान्तमा होइन। त्यसैले 75औं दिनसम्म महात्मा गुरुहरू उपस्थित हुने ती थलोहरूमा परमात्माको साथ भर भरोसा प्राप्त गर्नको लागि त्यो ठाउँमा गोबरले लिप्नु हुँदैन। 75 दिन सके पश्चात तपाईँहरूको आफ्नो स्वयंको इच्छा हो। किनकि अघि नै भने धर्मचार्यमा जीवन व्यतीत गरोस् या पापचार्यमा जीवन व्यतीत गरोस्, नरकमा फसेर अब आत्मा नष्ट होस्, त्यो आफैको कर्मको फलले निर्धारण हुने हो। हुन त हामीले फेरि पनि राम्रो जीवन पाओस् भन्ने कति अपेक्षा र इच्छा गर्नुभएको हुन्छ। त्यो त मात्र हामीलाई असल र सत्य धर्मले प्राप्त गर्दछौँ हो। अनि आज जुन 75औं दिनको कर्म गरिरहेका छन्, सहजताको निम्ति सबैले बुझ्ने हो भने अब हामीले जुन 75औं कर्मको नाममा बालेको जुन बत्ती छ आसनमा घरमा, अनि यतापट्टि फेरि अर्को आसन बनाउनु हो, त्यसलाई ल्याएर आउनुपर्छ भन्ने सवालमा त्यो परेन। किनकि 75औं दिनको कर्मको विधि त्यहाँ 75औं दिनमा हामीले बालिरहेका छौँ र यहाँ बालेको बत्ती पनि उहाँकै नामद्वारा चढाएको, उहाँकै नाममा अर्पण गरेको बत्तीहरू हुन्। त्यो बोकेर लगिराख्नु पर्दैन। भनौँ अब माथि टिस्टुङ पालुङमा चाहिँ अब सङ्घ हुनुहुन्छ, अनि यहाँ चाहिँ तल मकवानपुरमा हाम्रो यता हेटौँडा रमनथलीतिर चाहिँ काजोकको छ, त्यहाँ चाहिँ 75 कर्म गर्नु पर्यो भन्यो भने कि हामीले टिस्टुङ पालुङबाट चाहिँ त्यो बत्ती बोकेर ल्याउँ, यो अलिकति असम्भव छ, यो असहज छ। सबैले सहजतामा बुझ्नुपर्छ। भावनाको विकास गरेर आत्मा र परमात्माको साक्षात्कार सम्बन्ध जोडेर त्यो आत्मालाई उद्धार गर्ने कर्मको भूमिका चाहिँ हामीले निभाउनु पर्दछ। त्यसको लागि 75 दिनसम्म चाहिँ हामीले बत्ती लिप्न दिनु भएन। अर्को कुरा छ, मृत्यु भएको सदस्य यदि गुरु होस् या सङ्घ होस्, उहाँहरूले चाहिँ माला लगाउनु भएको हुन्छ, बुटीहरू भएको हुन्छ होइन। अब मृत्यु पश्चात के गर्ने भन्ने दुविधा होला, दुविधामा नरहनुहोस्। 75औं दिनसम्म त्यत्तिकै राख्नुहोस् र 75औं दिनको कर्म सके पश्चात त्यसको चाहिँ एउटा डोरीहरू फेरेर अर्को नयाँले त्यसलाई ग्रहण गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ 75 दिनको कर्म सके पश्चात। त्यसैले भेदभाव र मतभेदको सूक्ष्म तुस पनि नरहेको यस बोधि मार्गदर्शन मैत्री धर्ममा दुईवटा जातको मात्र संसार रहेको गुरु वचन गर्नुहुन्छ। एउटा मानव जात, अर्को दानव जात। मानव जातमा पुरुष होस् या महिला होस्, त्यो सम्पूर्ण मानव जातकै अंश हुन् र अर्को दानव जातमा पशु प्राणी हुन्। त्यसैले मानव जातभित्र मैत्री धर्ममा भेदभाव छैन, सबैको स्थान सुनिश्चित रहेको छ र सत्यता धर्मको आवश्यकता परेको यो संसारको महत्त्वलाई यदि सबैले बुझ्ने हो भने सबैलाई आत्म उद्धारको एकदम सुलभ विधि छ र
धर्म कर्म गर्नु गाह्रो छैन, भारी बोक्नु परेन, कसैलाई कुटपिट गर्नु परेन, द्वन्द्व गर्नु परेन, नराम्रो बोली राख्नु परेन, होइन कसैको हत्या गर्नु परेन, शुद्ध सम्यक आहार गर्नु भएर सरल रूपमा बिहान बेलुका 5-10 मिनट समय दिनु के हामीले सकिँदैन? धर्मको खातिर आफ्नो पेसा व्यवसाय सम्पूर्ण कर्म गर्नु भएर ती कर्म कार्यहरू हामीले निवारण गर्न सक्नुहुन्छ। बिहान बेलुका 5-10 मिनट दिनुभएको समय नै तपाईहरूको लागि मोक्षको खातिर काफी रहेको छ, उत्तर प्राप्तको लागि काफी रहेको छ। त्यसैले बुढो हुनु भएर पनि निश्चिन्त रहनुहोस्। एक दिन मात्र गर्नुभएको कर्म नै तपाईहरूको लागि उद्धारको लागि लाभदायक छ। र बच्चा हुनु भएर हामीले अहिले एकदम यौन अवस्थामा चाहिँ एकदम जल्दो बल्दो अवस्थामा काम गर्ने, मौज मस्ती गर्ने, घुमफिर गर्ने, एकदमै पैसा कमाउने हो भन्ने किसिमको गलत बुझाइमा नरहनुहोस्। अनि बुढो भएर धर्म कर्म गर्ने हो भन्ने भ्रममा पनि नरहनुहोस्। बुढा हुन नपाउँदै नै यौन अवस्थामा मृत्यु भयो भने धर्म कतिखेर गर्ने? त्यसैले बच्चादेखि नै हामीले धर्म कर्म गर्नु पर्दछ। असल संस्कार यदि धार्मिक रूपबाट दियो भने त्यो परिवार शान्ति छ, सुखी छ, त्यो बालबच्चा पनि एकदमै दया माया करुणा भावले एकदम आदर सम्मान भावले युक्त भई विकास हुनेछ भन्ने कुरा जानकार गर्दै जति पनि मैत्री हामी धर्मावलम्बीहरूले छोडेका र त्यागेका कुराहरू छन्, तपाईँ नयाँ उपस्थितहरूले एकै तालमा त्याग्नुपर्छ भन्ने छैन। गुरु धर्मको आशीर्वाद प्राप्त भइसकेपछि सो त छोड्दै जाने होस्, चाहे महिना दिन लागोस्, चाहे वर्ष दिन लागोस्, त्यो कुरा बुझ्नुहोस्। तर छोड्नुपर्छ भन्ने कुरालाई मनमा सजाएर गुरु धर्मबाट वञ्चित रहनुहुन्छ भने मोक्षको द्वार सदाको लागि बन्द हुने एउटा तपाईँको यो बुझाइ हो। यसबाट हामी वञ्चित हुन्छ, यो निश्चित हो भन्दै तपाईँ पुण्यवान आत्माहरू उपस्थित, वहाँ मृतकको परिवारजन सदस्य उपस्थित, अनुपस्थित सम्पूर्ण आफन्त इष्ट मित्रजनहरूलाई आजको यस दुर्लभ धर्मको अवसरमा सम्पूर्णको आत्मामा वहाँ 21 लोकका सर्वगुरुहरूको कृपा आशीर्वाद सदा बसिरहन्। आत्मामा भएको अज्ञानताको दुःखको जडलाई निर्मूल पार्दै सत्य धर्मको मति र ज्ञान उत्पन्न होस्, आफ्नो दिनचर्याहरू सबैको राम्रो होस् वहाँ भन्दै वहाँ सर्वगुरुहरू समक्ष नमन अर्पण गर्दै आजको यस प्रवचनको कार्य सकिएको